पर्सीहरु रोप्न सिकेम सागहरु रोप्न सिकाउनु भयो अनि यस्तो ड्याङ बनाउन सिकाउनु भयो अहिले चाहिँ मैले स्कुलबाट सिकेर घरमा लसुन प्याज अनि धनिया अनि सिमीहरु रोपेको छु काठमाडौँ महानगरपालिकाले संघीय सरकारले तयार गरेका नमुना विद्यालय बाहेकका तीनटा नमुना विद्यालयहरू यो चालु आर्थिक वर्षमा सुरुवात गरेको छ तिनवटा स्कुलहरू छन् हाम्रो अहिले भानुमावि रानी पोखरी संस्कृत मावि रानी पोखरी र कन्या मन्दिर मावि न्युखा भन्छ त्यो ठाउँलाई तिनवटा विद्यालयहरूमा चाहिँ अहिले यो कार्यक्रमहरू सञ्चालनमा रहेको छ कुन कुन क्षेत्रमा हामीले सानो काम गर्दाखेरि पनि ठुलो आउटपुट देखाउन सकिन्छ र विद्यालयहरूलाई चाहिँ एउटा सस्टेन हुने बाटो लागि सिकाउन सकिन्छ एउटा मोटिभ्स अर्को भनेको चाहिँ विद्यालयहरूले आफैले निड बेस त्यो लोकल समुदायलाई चाहिने आवश्यकता के हो त्यसको पहिचान गर्ने र त्यो पहिचानलाई चाहिँ हाम्रो अरू इकोनोमिकसँग टाइअप हुने किसिमका कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने हिसाबले महानगरपालिकाले तिनवटा विद्यालयहरूमा यो वर्ष नमुना विद्यालयको रूपमा राखेको छ अन्य विषय क्षेत्रमा शिक्षाको गुणस्तर वृद्धिका निम्ति टिचर राख्नका निम्ति र अरू पूर्वाधार पूर्वाधारलाई के आवश्यकता पर्छ त्यसमा उहाँहरूले खर्च गर्न सक्ने गरी व्यवस्थापन गरिएको छ पहिला चाहिँ घरमा के भन्छ गमलामा रोप्ने गरिन्थ्यो अनि अहिले चाहिँ यहाँ स्कुलमै दाईहरूले अझ धेरै कुरा सिकाउनु भयो कसरी गर्ने भने त्यति आउँदैन थियो पहिला चाहिँ अहिले चाहिँ धेरै कुरा दाईहरूले सिकाएपछि धेरै आउँछ अनि अहिले चाहिँ हामी गर्न सक्छौँ राम्ररी हामीले नयाँ कुरा पनि सिक्न पाएको छौँ त्यही भएर एकदम राम्रो लागिरहेको छ अनि नयाँ कुराहरू पनि हामीले सिकिरहेछौँ घरमा बिउहरू किनेर लगाएर अनि घरमा गमलामा रोपिएको छु विद्यार्थी कस्तो अवस्थामा पुग्यो अहिले भन्दाखेरि चामल कहाँबाट आउँछ भन्दा बोराबाट भन्ने अवस्थामा पुगिसकेको अवस्था छ त्यसलाई चाहिँ हामीले के विचार गऱ्यौँ त भन्दा अब माटोसँग जोड्न पऱ्यो विद्यार्थीलाई माटोसँग खेल्न सिकाउन पऱ्यो विद्यालय करेसवारी कार्यक्रम चाहिँ हाम्रो चाहिँ पूर्णत विद्यार्थीको सहभागितामा सम्पूर्ण काम विद्यार्थीबाटै गराउने चाहिँ हाम्रो एउटा कार्यक्रम हो यो महानगरको नमुना विद्यालयको बजेट अन्तर्गत आएको कार्यक्रम हो बालबालिकालाई माटोसँग जोड्न चाहन्छौँ बालबालिकाको सैद्धान्तिक ज्ञानले मात्र पुग्दैन व्यवहारिक ज्ञान अति आवश्यक छ श्रमप्रति सम्मानको भावना बालबालिकामा जाग्न पर्यो अनि त्यसपछि उहाँहरूलाई त्यो अर्ग्यानिक खेतीको महत्त्व पनि उहाँहरूले सिक्नु पर्यो त्यो थोरै जमिनमा पनि कसरी आफूलाई चाहिने चाहिँ उत्पादन गर्न सकिन्छ तरकारीहरू आफ्नो छतमा पनि कसरी लगाएर आफू आत्मनिर्भर हुन सकिन्छ भन्ने चाहिँ ज्ञान चाहिँ हामी बालबालिकालाई दिन चाहन्छौँ अहिलेको स्कुल किचन गार्डन अन्तर्गत एउटा कन्सल्टेन्टसँग हामीले चाहिँ परामर्श लिइरहेछौँ उहाँहरूले चाहिँ हाम्रा बालबालिकाहरूलाई चार दिनको सुरुमा ट्रेनिङ दिनुभयो बिउ बनाउनेदेखि लिएर गएर सम्पूर्ण त्यो फलाउनेसम्म सबै अन्तिममा बिउ राख्नेसम्मको सम्पूर्ण ट्रेनिङ दिनुभएको छ अनि त्यही अन्तर्गत विभिन्न समूह बनाएर विद्यार्थीहरूलाई छुट्याइएको छ उहाँहरूले आफ्नो आफ्नो जिम्मामा तोकेको कामहरू त्यो पानी राख्नेदेखि लिएर गएर न्युट्रिसन राख्न पर्ने ठाउँमा न्युट्रिसन राख्ने त्यो सबै विद्यार्थीले गरिरहेको छ हामीले यो कृषिमा काम गराउन चाहिँ सबभन्दा सुरुमा आठ कक्षाका विद्यार्थीलाई रोज्यौँ त्यसको कारण छ आठ कक्षाका विद्यार्थीहरूले चार वर्षसम्म निरन्तर त्यो सिपको प्रयोग गरिरहन सक्नुहुन्छ अहिले त्यो आठको बच्चा नौमा गयो अब नौबाट दसमा एघार बाह्रसम्म जाउन्जेल उहाँहरूले त्यो ज्ञान सिप प्रयोग गर्न सक्ने हुनुभयो त्यसै गरी अरू भाइ बहिनीहरूलाई पनि त्यसको हस्तान्तरण गर्न गर्दै जानुहुन्छ उहाँहरूले अनि यो प्रोसेस निरन्तर चलिरहन्छ हामी सधैँभरि कन्सल्टेन्ट बोलाएर गर्न सक्दैनौँ अब कृषि त गर्ने एक किलो चाहिँ हामीले काउली उत्पादन गऱ्यौँ अथवा एक किलो गोलभेडा उत्पादन गऱ्यौँ भने 500 रुपियाँ पर्छ भने हामी त त्यो त फिजिबल पनि भएन कुनै हिसाबले पनि त्यो सही भएन देखाउनलाई मात्र गर्ने त कुरा आएन आठबाट नौमा जाने नौबाट दस दसबाट एघार बाह्रसम्म यही विद्यालयमा पढ्दाखेरि उहाँहरूले निरन्तर त्यो सिपको चाहिँ आफूले प्रयोग गर्ने र अनि भाइ बहिनीहरूलाई हस्तान्तरण पनि गर्दै जान सक्ने सम्भावना भएको कारणले हामीले आठका बालबालिकालाई रोज्यौँ सैद्धान्तिक पढाउने अनि फेरि त्यसलाई प्र्याक्टिकल गरिहाल्ने त्यो गरेर अनि हामीले चाहिँ शिक्षकहरू पनि प्रशिक्षित हुनुभयो त्यसमा खटिनुभएका अनि विद्यार्थीहरू पनि त्यसै गरी प्रशिक्षित हुनुभयो अनि उहाँहरू नै आफै नै फिल्डमा खटेर अहिलेसम्म जे अवस्था छ त्यो अवस्थामा पुर्याउनु भएको छ हाम्रो करे सवारीमा पाइने तरकारीहरू चाहिँ सागसब्जीहरू छ अनि त्यसपछि यो खुर्सानीहरू अनि त्यसपछि फर्सी अरू बन्दाहरू
यो लगायतका तरकारीहरू छन्, भ्यान्टाहरू फलिरहेछन्। अहिले नै अहिले हाम्रो यो निरन्तर छ, तिन महिनासम्म हामी रोपिरहने नै हो। यहीँ बस्ने स्टाफहरू पनि हुनुहुन्छ, उहाँहरूले प्रयोग गर्नुहुन्छ, क्यान्टिनमा प्रयोग गर्नुहुन्छ। त्यो बापत हामीले केही शुल्क लिन्छौँ र एउटा छुट्टै खाता बनाएर विद्यार्थी कल्याण कोषको रूपमा प्रयोग गर्ने हामीले योजना बनाएका छौँ। फर्सीहरू रोप्न सिकेँ, सागहरू रोप्न सिकाउनु भयो, अनि यस्तो ड्याङ बनाउन सिकाउनु भयो। हामीले फर्सीहरू रोपेका छौँ, अनि यो सागहरू भेन्डाहरू त्यहाँ फल्दैछ, त्यही अनि खुर्सानीहरू घरमा रोपेको तरकारी के अरे त्यो मकैहरू कति बेसी नि गरेका छौँ, खाने नि गरेका छौँ। परेशबारीको संरक्षण र निरन्तरताका लागि चाहिँ हाम्रा बालबालिकाहरूलाई पाँचवटा ग्रुपमा हामीले विभाजन गरेका छौँ। त्यो पाँचवटा ग्रुपका भाइ बहिनीहरूलाई आफ्नो आफ्नो कामको जिम्मा दिएको छ, आफ्नो आफ्नो उनीहरूको एउटा एउटा क्षेत्र छ, कहाँ कसले लगाएको कसले हेरेको भन्ने। अनि त्यो चाहिँ उनीहरूले आवश्यकता अनुसार पानी कहिले राख्नुपर्छ उहाँहरूलाई भनिएको छ, यति दिनमा पानी राख्नुपर्छ। अब त्यो सोइललेस प्रविधिद्वारा टावर खेतीमा चाहिँ न्युट्रिसन महिनाको एकपटक राख्नुपर्ने हुन्छ। त्यो सबै चाहिँ आफ्नो आफ्नो ग्रुपमा जसको परेको छ उहाँहरूले त्यसलाई चाहिँ तत्तत् समय जहिले आवश्यक पर्छ त्यो समयमा उहाँहरूले आफै हेर्नुहुन्छ। त्यसको मोनिटर चाहिँ हामी शिक्षकहरूले गर्ने गरेका छौँ। यो कार्यक्रमप्रति विद्यार्थीहरू अत्यन्त उत्साहित छन्, शिक्षकहरू पनि उत्साहित हुनुहुन्छ, विद्यार्थीहरू पनि उत्साहित हुनुहुन्छ। उहाँहरूलाई कोही कोही विद्यार्थी हुनुहुन्छ जो माटोलाई यही रूपमा चाहिँ नसुन्नु भएको, तरकारी कसरी फल्छ पनि नजानेको, अनि त्यो बारेमा सिक्न पाउँदा नौलो कुरो जान्न पाउँदाखेरि उहाँहरू एकदम उत्साहित भएर बिदाको दिन बोलाउँदा पनि आएर मजाले संलग्न भएर काम गरिरहनु भएको छ, सिक्नु पनि भएको छ धेरै। अर्को बजेटमा महानगरले फेरि पनि यसलाई कार्यक्रमलाई चाहिँ विस्तार गरेर ल्यायो भने हामीले त्यही अनुसार जानुपर्ने हुन्छ बजेट अनुसार। यदि त्यो भएन भने पनि यो कार्यक्रम त सुरु गरेपछि त अब छोड्ने कुरो भएन। अब हामीले जुन सिकेका छौँ अहिले त्यही सिपको प्रयोग गरेर हाम्रै विद्यार्थीहरूको प्रयोग गरेर हामी चाहिँ यसलाई विस्तार गर्ने योजनामा छौँ।